हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै होला। सो म आज तपाईँलाई देखाउन जाँदैछु जो हाम्रो बाउ मतलब आमाले गर्नुभएको छ अक्ति। सो यहाँ गाइस तपाईँले यो पोस्टर हेर्नुहोस्, यसको भित्र के छ तपाईँले थाहा पाउनुहुन्छ। अन्त सो गाइस यहाँ घरको खेतीमा एन्ट्री हुँदैछ। सो ये यहाँ अन्धेरो रहेछ तर वाउ यहाँ चाहिँ पुरा राम्रो। अरे तिन चारटामा उम्रेछ बाउ, अस्ति त एउटामा मात्रै थियो। यहाँ कुनामा पनि कस्तो मजाले फुलेछ। अब यो पनि निक्लिन्छ होला, निक्लिँदैछ नि। यहाँ हेर्नु हेर्नुहोस् गाइस, वाउ यसलाई बनाएर खाँदा कस्तो लाग्छ। सो यो पराल हालेको छैन, परालको भित्रबाट यसरी निस्। मलाई त्यति साह्रो याद छैन, अब म बाउलाई सोध्छु कसरी बनाएको छ। यहाँ एक दो दुईवटामा चाहिँ एउटा पनि आएको छैन, एउटामा चाहिँ यहाँ आउँदै रहेछ है। ओ आना यहाँ तिमी के गर्दैछौ? गाइस हेर्नु यहाँ आना के गर्दैछ, कसो गर्दैछौ भन्देऊ। यहाँ भन्नु के गर्दैछौ? खोइ हेलो गाइस पनि भन्दैनौ आज भोलि तिमी भन्देऊ। हेर्नु आज खाने हो च्याउको सब्जी, एउटाको पुरा टिपिसकेछ होइन। बाउ यहाँ के हालेको छ? बाउ के हालेको छ बाउ भन्नु न। पराल हालेको छ यहाँ, अनि पानी लाउनु पर्छ। परालमा त्यो लगायो अनि पानी च्याउको गुटी लगाउनु पर्छ, पानी दिइराख्नु पर्छ। अब यो कसले बनाउँछ? हान्सालाई बनाउँछ के? कसले बनाउँछ अन्त? गाइस आज हामीले यो एकदम मजासँग बनाएर खाने हो, एकदम ग्रेभी टाइपको, त्यसलाई तेल मेरो पुरा फ्राई गरेर एकदम मजाको। सो गाइस बिहान बिहानै यहाँनिर हाम्रो दाजु पनि आइपुग्नु भएछ। सुनिल काका सो गाइस यहाँ आमाले च्याउ सफा गर्नुहुँदैछ। सो यहाँ पुरा काटेर राखिदिएको छु, अन्त कराई बसाएँ। अब यहाँ हेर्नु लसुन अदुवाको पेस्ट, अन्त प्याज र खुर्सानी। अब म हालिदिन्छु कराईमा, यहाँ अब हाल्दैछु होइन। अन्त एकछिन हेर्नु यहाँ क्या मजाले यहाँनिर उम्लिँदैछ भनौँ न। अब तेल चाहिँ डब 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 गर्दैछ। अब हेर्नु यहाँनिर मैले हालिदिएँ च्याउ। सो यहाँ अब चलाउँछु होइन, अलिक बिस्तारी चलाएर तेल सबैतिर फिँजाउँछु। सो गाइस यहाँ हल्दी र निमक लगाएर अन्त मजाले चलाउँदैछु। अब हेर्नुहोस् कस्तो मजाले पाक्दै जाँदैछ, कलर हेर्नु क्या मजा भइसकेको छ अहिले। सो गाइस मेरो मसरुम बनेर रेडी भइसकेको छ, यहाँनिर म अलिकति लिएको चाहिँ देख्दै छैन, यहाँ अलिकति टेस्ट गरेर भन्छु तपाईँलाई होइन। एकदम दामी म यो कति सालको बादमा खाँदैछु भन्दाखेरि, खाएकै छुइनँ म यो चाहिँ, बहुत सालको बादमा खाँदैछु। हजुर गाइस मसरुम खाएर एकदम मजा आयो। सो अहिले म फुपूलाई भेट्नु जाँदैछु होइन, फुपू अलिकति बिमारी छ हो त्यही भएर। सो गाइस फुपू घरबाट आएर मतलब भिडियो बनाउनु पाइनँ फुपू घरमा पनि, किनकि फुपू पनि बिजी थियो, अन्त म पनि यताउता गर्दाखेरि घर आइपुगेर अब खानासाना खाएर सुत्न अटेको। सो आजको भिडियो मन पऱ्यो भने तपाईँलाई के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई होइन। सो त्यो चाहिँ गरिदिनु होला प्लिज, नबिर्सिकन है। सो बाई बाई एभ्रीवान, आमा बाई भनिदिनु। हाम्रो आमा चाहिँ सन्चो छैन होइन, आमालाई के भएको छ भन्दाखेरि आमालाई किडनी स्टोन भएको छ। सो माने अलिकति रिक्सी छ, अलिक ठुलो भएको छ। सो एक महिनाको दबाई दिएको छ, अलिक नर्मल भएपछि कि त सिजरिङ गर्नुपर्छ। आमा सबैजनालाई बाई बाई भनिदिनु, खै हात बाई बाई गर्दिनु।